नमस्ते सबैजनालाई तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा म डाक्टर आकाश राउत सबैभन्दा पहिला एसी ग्रेजुएट जति जना हुन्छ सबैलाई मेरो तर्फबाट कंग्रेचुलेशन्स तपाईहरुले आफ्नो लाइफको जुन आयरन गेट वास फलामे ढोका भनिन्छ त्यसलाई पार गरिसक्नु भएको छ अब तपाईहरु सबै एन्टर गर्नु भएको छ प्लस 2 भनेको तपाईको लाइफको एउटा फाउन्डेसन कोर्स पनि हो जुनमा तपाईले अगाडि गएर के पढ्ने नपढ्ने तपाईको अगाडि हुने भविष्यको जुन पढाइ हुन्छ त्यसलाई निर्धारण गर्ने पनि प्लस 2 हो र अहिले हजारौ या के भन्नु लाखौ विद्यार्थीहरु एउटा सबैभन्दा ठूलो डिलेमामा छन् कलेज कसरी चुज गर्ने मलाई पनि मेसेज आउँछ एसी ग्रेजुएट्सहरु दाइ कुन कलेज चुज गर्ने नेपालमा थरी थरीका कलेज छन् हरेक कलेजका एउटा एउटा आफ्नै स्किमहरु छन् अनि त्यसमा हामीले कसरी चुज गर्नुपर्छ कुन कलेजमा पढे भने नाउ निस्किन्छ पछि गएर चाहे त्यो एमबीबीएस मा होस् चाहे त्यो इन्जिनियरिङ मा होस् या फिर सीए बन्नको लागि ती सबै कुराहरुलाई मैले आजको भिडियोमा समावेश गरेर तपाईहरुलाई कलेज चुन्दाखेरि के कस्तो कुराहरु आफूमा कन्सिडर गर्नुपर्छ है त सबैभन्दा पहिले तपाईहरुले बुझ्नुस् ए प्लस आयो भन्दैमा आफ्नो इच्छा नहुँदै ए प्लस आए बाबु ए प्लस आयो तिम्रो यति जीपीए आयो ल गएर साइन्स पढ भोलि गएर इन्जिनियर डाक्टर बन्छौ या फिर ए प्लस आएछ बाबु तिमी कमर्स लियौ भोलि गएर तिमी सीए बन्छौ त्यस्तो मिथमा कहिले पनि नबस्नुस् यो एसई को मार्क्सले तपाईलाई हो तपाई मेहनती हो एउटा जनाउँछ तर त्यसले तपाईको इन्ट्रेस्ट बढी मार्क्स आयो भन्दैमा म यो फ्याकल्टीमा जान्छु यो कुरा भ्रममा कहिले पनि नबस्नुस् आमा बुवाको हाम्रो प्रति एक्सपेक्टेशन्स र माया हुनु र उहाँहरुको एम्बिसन हाम्रो प्रति हेर्नु एउटा नर्मल कुरा हो है त यो हरेक जना घरमा हुन्छ तर कुरा के हो त लाइफ तपाईलाई बाँच्नु छ तपाईलाई फ्युचर आफ्नो कुरा आफैले बुझ्नु छ जबसम्म तपाईले यो कुरालाई आफ्नो आत्मसात गर्नु हुँदैन तबसम्म अगाडि बढ्न सकिदैन त्यही भएर अरूको कुरामा लागेर साइन्स नलिने या फिर कमर्स नलिने यदि तपाईलाई भोलि गएर केही बन्नु छ भने जस्तो मलाई डाक्टर बन्नु छ भने मात्र बायो ग्रुप लिने तपाईलाई इन्जिनियरिङ ग्रुप लिनु छ सुरुदेखि नै भने तपाईले के लिने त आफ्नो लिराख्ने यो फिजिकल ग्रुप या कम्प्युटर इन्जिनियर अर एनीथिङ एल्स या तपाईलाई सीए बन्नु छ भने त्यतिबेला तपाईले लिने है त कमर्स लिने यो बाटा कहिले पनि हैन कि सिनियर्सले मेरो दाइले यो लिएको छ मेरो घरमा म मेरो दिदीले एजुकेशन पढ्नु भएको हो दाइले म्यानेजमेन्ट अर कमर्स भन्छ त्यो पढ्नु भएको म र मेरो अर्को दिदी हामी चार भाइबहिनी छौ हामी दुई जनाले पहिलो चोटी घरमा साइन्स लियो त यो थिएन नि त जुन दाइ दिदीले फुट स्टेप्समा लिनुभयो त्यही कुरा गर्ने मेरो जे इन्ट्रेस्ट छ मैले त्यसमा लिए है त सो फर्स्ट एन्ड फर्मोस्ट जुन तपाईको इनर फिलिङले अर तपाईको भित्रको इनर गट्सले भनिराछ र या फिर तपाईको जुन ड्रीम छ त्यो कुरालाई फलो गरेर मात्र फ्याकल्टी चुज गर्ने किनभने फ्याकल्टी एकपल्ट लिसकेपछि फेरि चेन्ज गर्न गाह्रो हुन्छ र गर्न पनि सकिदैन है त र पछि गएर तपाईले त्यसमा मन नलागि लागि पनि पढ्नु पर्छ या फेरि यर लस हुनै सक्छ अर्को कुरा ऑल द ग्लिटर्स आर नॉट गोल्ड भनेको अर्थ के हो त तपाईले हरेक कलेजको प्रोस्पेक्टस हेर्नु हुन्छ प्रोस्पेक्टसमा हेर्दाखेरि मेरोबाट यति जना विद्यार्थीको नाम निस्क्यो मानौला फर एग्जांपल ए नामको कलेज छ उसले भन्छ मेरोबाट एमबीबीएस स्कलरशिपमा 40 जना या 20 जनाको नाम निस्क्यो उनीले लेखेछ मेरोमा त इन्जिनियरिङको मात्र नाउँ निस्किरहेको छ कसैले मेरोबाट यति नर्सिङको स्कलरशिप आयो कतिले मेरोमा यति बीपीएचको स्कलरशिप आयो कतिले मेरोमा यति जना सीए बने अब तपाईहरुको अनिवलमा के आउँछ मनमा आउँछ त ए मैले यो कलेजमा गए भने मेरो पनि नाउँ निस्किन्छ किनभने यो कलेजबाटै त सबैभन्दा बढी नाउँ निस्किरहेको छ त हेर्नुस् तपाईले एउटा पाटो के हेर्नु भयो त ल विद्यार्थीको नाउँ निस्क्यो तर तपाईले कहिले पनि नोटिस गर्नुभयो त कति विद्यार्थीको रेशियोमा नाउँ निस्किरहेको छ त्यहाँ कति वटा सेक्सन छ त अब मानौ कुनै पनि कलेज छ काठमाडौँको भने है त जुन तपाईले चलेको कलेज सुन्नुहुन्छ नि 30-40 वटा सेक्सन हुन्छ हरेक सेक्सनमा 50 देखि 60 वटा स्टुडेन्ट कुनै कुनैमा 100 वटा जति राखे हुन्छन् भनेको अर्थ जब तपाईलाई 1500 विद्यार्थीमा जाबो 20 जनाको नाउँ निस्के तपाई रेशियो हेर्नुस् त कति कम छ नाउँ निस्किने यो कदापि हो है त तपाईहरुलाई कलेजले गाइड गर्छ तर नाम निकाल्ने विद्यार्थी हो हरेक क्लासमा त सरले पढाइरहेका छन् नाम निकाल्ने थोरै हुन्छन् कि हुँदैनन् हुन्छन् त्यही भएर कुनै पनि कलेजले जुन क्लेम गर्छ कि मेरोबाट यति नाउँ निस्किरहेको छ त्यो तपाई त्यसको पछाडि नभाग्ने म टाइम्स इन्टरनेशनल कलेजमा पढेको थिएँ म भन्दा अगाडि कसैले पनि नाउँ आयोमा नाउँ निकालेको थिएन तर मैले त्यहाँबाट पहिलो नाम निकालेको है त त यो कहिले पनि कन्सिडर नगर्ने तपाईहरुले कि यो कलेजमा पढेपछि यस्तो नाउँ निस्किन्छ प
पढ्ने तपाईँलाई छ, जड्ने तपाईँलाई छ। तपाईँ नाम निकाल्नु भयो भने कलेजले तपाईँको प्रस्पेक्टसमा फोटो राख्छ, निकालेन भने एउटा नर्वेज स्टुडेन्ट जस्तो तपाईँलाई मतलब पनि गर्दैन। त्यही भएर जुन ग्लिटर तपाईँले देखाएर आज यो कलेजबाट नाउँ निस्किन्छ त्यो एकदम ठुलो मिथ हो। सो त्यो मिथ पछाडि नभाग्नु होला है। त आयो अर्को कुरा, एउटा चाहिँ इम्पोर्टेन्ट के हुन्छ त, कुन कलेज अलि बढी सालदेखि खुलेको छ त्यसमा के हुन्छ त, फ्याकल्टिजहरू अलिकति राम्रो हुन्छन्, फ्याकल्टिजहरू पर्मानेन्ट जस्तै हुन्छन् के। नभए काठमाडौँमा बिचमा हामी कति यस्तो पनि कलेज हेरेको थियौँ, टिचरहरू एनरोल गर्छन् र दुई महिनामै अरूतिर सिफ्ट हुन जान्छन्। हो त्यो कुरा चाहिँ बुझ्नको लागि तपाईँले त्यो कलेजको सिनियरहरूबाट बुझेर गर्दाखेरि तपाईँहरूलाई चाहिँ अलिकति इजी नै हुन्थ्यो। सेकेन्ड आयो, थर्ड आयो है त, थर्ड के आयो त, रोमान्टिसाइजिङ फ्रेन्डसिप एन्ड रिलेसनसिप। अहिले टिनएज छ, टिनएजमा फ्रेन्डसिप पनि लाग्छ हामीलाई, जिन्दगी नामिलेगी दोबारा टाइप अर डिडिएलजे टाइप नै लभ स्टोरी जस्तै लाग्न थाल्छ। तपाईँ बुझ्नुहोस् यो एउटा लाइफको पार्ट हो, इट इज नट लाइफ है त। किन त, यो एजमा हर्मोन छ भने एकअर्कालाई मन पराउनु इज भेरी नर्मल। तर तपाईँले के बुझिराख्नुपर्छ त, यो डजन्ट एक्जिस्ट फोर लाइफ टाइम है त। लाइफ टाइम एक्जिस्ट गऱ्यो भने त धेरै राम्रो, तर कुनै पनि कुरा एक्जिस्ट हुनको लागि अगाडि बढ्नको लागि त करियर पनि चाहियो हो। त त्यही भएर मेरो साथी अर्को कलेजमा गयो भने म पनि त्यही कलेजमा जान्छु, मन नलागी लागि गइरहेछु भने त्यो तपाईँको मूर्खता हुन जान्छ। किनभने सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट तपाईँको माया त तपाईँको आमा बुवासँग छन्, तपाईँको करियरसँग छन् त। सो फर्स्ट अफ अल चुज युर करियर है त। साथी गयो भन्दैमा त्यो कलेज नजाने, साथी गएन भने नजाने होइन। जहाँ पनि गयो नयाँ साथी बन्छन्, तर तपाईँ खासमा यो दुई सालमा तपाईँले साथी मतलब गर्नु छैन। दुई सालपछि एन्ट्रन्स आउँछ र ब्याचलर लाइफ सुरु हुन्छ, झन् त्यहाँ तपाईँले 4-5 सालमा त्यहाँ मेन साथी भन्छ। म नि प्लस टूको साथीलाई गर्न गयो भने मेरो हातमा 4-5 जना पनि पुग्दैनन् है त। तर ब्याचलरको मेरो पुरै म्यासिभ फ्रेन्ड सर्कल छ के, र त्यो लाइफ लङ सर्कल पनि छ है त। त्यही भएर साथी गयो नगयो भनेमा त्यो नमान्ने। विद्यार्थीहरूमा सबैभन्दा अर्को आयो कुरा है त, ओन्ली भ्याली जुन हामी भन्छौँ नि हो, काठमाडौँमा मात्र पढ्ने कि अन्त पनि पढ्ने। तपाईँ अहिले नाम निकालेको, हामी त अब इन्जिनियरिङ अर मेनली मैले साइन्सको फ्याकल्टी पढाएको छु त्यहाँको नाउँले भने, इन्जिनियरिङ र मेडिकलको तपाईँ नाम निकाल्न हेर्नुभयो भने काठमाडौँको होला अलिकति है त, काठमाडौँको अलिक बढी नै होला। तर त्यसपछि पनि अरू पनि ठाउँका छन् प्लस टू पढेका, विराटनगरका छन्, इटहरीको छ, सुर्खेतको छ, बुटवलको छ, चितवनको छ, नाना थरी ठाउँका विद्यार्थीहरूले पनि नाउँ निकाल्छन्। त्यही भएर जुन हामी प्रेजेन्सलाई प्रेसराइज गरिरहेका हुन्छौँ कि होइन म काठमाडौँमा पढिनँ भने मेरो नाउँ निस्किँदैन भने, त्यो कुरामा चाहिँ नजानु। मेरै क्लासको साथी थर्ड ऱ्याङ्क निकालेको प्रमिस भट्ट काठमाडौँमा होइन, उसले चितवनमा प्लस टू पढेको थियो। त्यस्तै मेरो क्लासको विकास चन्द भए, रमेश बलायर भए, हाम्रो जुनियरमा सचेत सुवेदी भए, त्यस्तै सुजन भाइहरू भए, तिनीहरूको पनि काठमाडौँमा पढाएको थिएनन्। त्यस्तै मेरो जुनियरमा फ्रेसरमै नाम निकालेको श्रेयस राज भट्टराई, तिनीहरू काठमाडौँमा पढाएको थिएनन्, बाहिर पढेका थिए, तर पनि उनीहरूले सुरु एकपल्टमै नाम निकाले। मैले काठमाडौँमै पढाएको थिएँ, मैले एक साल कुरेर नाम निकालेँ। अब हेर्नुहोस् त काठमाडौँले कुनै पनि कुरा डिटरमाइन गर्छ त कि काठमाडौँमा पढेपछि फ्रेसरमै नाउँ निस्किन्छ, काठमाडौँमा पढेन भने नाउँ निस्किँदैन। यो केमा डिपेन्ड गर्छ त, तपाईँको पढाइमा। अब विद्यार्थीहरूको कुरा आयो, दाइ काठमाडौँमा पढ्यो भने त्यहाँ प्री मेडिकल र प्री इन्जिनियरिङ गर्न पाइन्छ जुन भ्याली बाहिर पढ्न पाइँदैन। त्यो कुराको पनि मसँग के छ त तरिका छ है त। के छ त, कोभिड आएपछि अनलाइन एजुकेसन धेरै बढ्यो। तपाईँ अहिले पनि हेर्नुहोस् काठमाडौँमा पनि विद्यार्थीहरू त्यो ज्यामले गर्दाखेरि योले गर्दाखेरि विद्यार्थीहरू धेरै जस्तो फिजिकलमा आउँदैनन्। उनीहरूले प्री मेडिकल र प्री इन्जिनियरिङ के गर्छन् त, क्लास 11-12 नै अनलाइन लिन थाल्छन्। अनलाइन गर्दाखेरि के हुन्छ त, हामी नै फिजिकलमा, म आफै पनि पढाउन गएको हो, अलि हँसी ठट्टा गरिन्छ, रमाइलो गरिन्छ, अनलाइनमा टु द पोइन्ट पढाइन्छ। सो पढ्ने विद्यार्थी लागि त युट्युब पनि छ, अनलाइन क्लासेस पनि छ, अहिले टिचरहरूको पनि इन्डिभिजुअल क्लासेस चलिरहेको छ, र बुक्स त नेपालभरिमा त्यस्तै छन्। र त्यही पनि बुझेन भने त युट्युब लेक्चर छँदैछ। र इम्पोर्टेन्ट कुरा के हुन जान्छ, तपाईँ कति मेहनत गर्नुहुन्छ है त। त यो कुरा पनि तपाईँमा भर पर्छ। काठमाडौँमा 80-90% कलेजहरूमा नेपाली समेतको नोट लेखाइन्छ। तपाईँलाई काठमाडौँ बाहिर फेरि त्यति नोट लेखाइदिन पढ्न लागि प्रेरित गर्छन्। त्यो तपाईँको लागि राम्रो कुरा हो। र तपाईँले जहिले पनि होइन, अ वाइज म्यान क्यान क्रिएट मोर अपर्च्युनिटी देन ही क्यान गेट है त। त्यही भएर तपाईँले त्यो अपर्च्युनिटी क्रिएट गर्न खोज्नुहोस् त। हामीले के गर्छौँ त, अपर्च्युनिटी जहाँबाट पनि क्रिएट गर्न सकिन्छ। र अर्को कुरा हो बजेट।
बजेट फ्रेन्डली एकदम बढी हुनुपर्छ है त हाम्रो देशमा लोअर इन्कम कन्ट्री छौँ हामी धेरै जस्तो सपना बोकेका भनेको लोअर मिडिल क्लास फ्यामिलीकै हुन्छौँ धेरै अप्पर क्लास त पहिलेदेखि नै म विदेश जान्छु ए लेभल्स गर्छु एन्ड अल गर्छु हामीहरू प्लस टू पढ्ने भयौँ हाम्रो आमा बुवाको सपना पनि धेरै हुन्छ खासमा उनीहरू आफ्नो आँखाबाट हाम्रो लागि सपना हेरिरहेका हुन्छन् त हेर्नु स्वाभाविक पनि हो त्यसमा बजेटले एकदम ठुलो रोल प्ले गर्छ काठमाडौँको कति जस्तो कलेज आउनु फ्यान्सी कलेज गरिदिन्छ हरेक साल एनुअल फी लिन्छ लाइब्रेरी फी लिन्छ यो फी लिन्छ फलाना लिन्छ ढिम्काना लिन्छ कम्पलसरी प्रिमेडहरू गराइदिन्छन् यसले गर्दाखेरि तपाईँमा एउटा के हुन्छ त फाइनेन्सियल बोझ हुँदै जान्छ है त र तपाईँ त्यो टाइपको रिजल्ट ल्याउन सक्नु भएन भने झन् आमा बुवा गाडी हाम्रो मनमा एउटा फ्रस्ट्रेसन आउँदै जान्छ है त त्यही भएर बजेट फ्रेन्डली एकदम बढी हुनुपर्छ है कलेज चुज गर्दाखेरि दाइ दिदीहरूसँग सोध्ने त्यो कलेजको चिन्ह हतार नगर्ने तपाईँलाई एडमिसन गर्नको लागि नाना थरीका प्रलोभन दिन्छन् कि ए हामी त पुरै फ्री गरिदिन्छौँ यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ तर गर्ने फेरि केही पनि होइन है त भोलि तपाईँ एडमिसन गराउनु पर्सिपल्ट उनीहरूले सबै कुरा बिर्सिहाल्छन् तपाईँलाई यो एजुकेसन नेपालको या दुनियाँकै सबैभन्दा ठुलो स्क्याम हो एभ्री स्टुडेन्ट इज स्पेसल एट द टाइम अफ एडमिसन र त्यसपछि तु पहिचान कोन जस्तो हुन थाल्छ भोलिपल्टदेखि है त मैले यो कुरा पनि हेरेको छु किनभने धेरै कलेजहरूमा हिँडेको पनि छु त्यही भएर त्यो कुरा हुँदै जान्छ सो एन्टायरली मैले भन्न कुरा भनेको के हो त कुनै पनि बाहिरको सर्फेस कुरामा नजानु कुनै पनि कलेज स्पोर्ट्समा धेरै अगाडि छ तपाईँले स्पोर्ट्सको लागि नेपाल रिप्रेजेन्ट गर्न त जानु छैन है त सो तपाईँ त्यसमा नजानु कुनै कलेजको एकदम राम्रो वेलकम भयो ए बाबा पुरै टिकटकभरि त्यसको वेलकमको भिडियो नै गरेको छ एकदमै राम्रो डान्स गर्यो तपाईँ त्यसको त्यो भनेको सालमा एकपल्ट हुने हो त्योमा जाने होइन ए एउटा कलेजमा अब हामी बोइजहरूको लागि एकदम राम्रो केटीहरू छन् हामी त्यसमै जाउँ त्यस्तो होइन ए त्यो कलेज धेरै राम्रो केटाहरू छ त्योमा पनि नजाउँ तपाईँले त के गर्ने एन्टायरली पढ्न जानुभएको हो नि त दुई सालमा तपाईँ नपढ्नु राम्ररी तपाईँले भोलिपल्टदेखि कसैले हेर्दा नि हेर्दैन बोल्दा नि बोल्दैन है त यो कुरा मैले धेरै जसोको टिनेजमा हेरेको छु तपाईँ आफ्नो करियरतिर जानुभयो भने धेरै अगाडि बढ्न सक्नुहुन्छ साथीहरू यो एज अ मैले दाई जस्तै भनेको हो तपाईँहरूलाई र यो अगाडि भिडियो हेर्नु भइरहेको छ जति पनि भाइ बहिनीहरू म्याक्सिमम् सेयर गर्नु जसले यो कुरा बुझ्छन् हामी हरेक कुरामा ब्लेम हाम्रो एकदमै राम्रो प्यारामिटर हो के डिफेन्स मेकानिजम अब अहिले जस्तो हामी पहिला भनिदियो राम्रो किन आएन त मेरो स्कुल राम्रो थिएन भोलि के भन्छौँ कलेज राम्रो थिएन पर्सि किन नाउनिस्किएन त मेरो आमा बुवाले यो फेसिलिटिज दिएन तर निहालेर कहिले पनि हेर्न खोज्दिनँ कि मेरोमा केही प्रब्लम थियो है त त्यही भएर प्लस टू चुज गर्दाखेरि कुनै एउटा पर्टिकुलर कलेजमा मात्र नाउनिस्किन्छ अरूमा निस्किँदैन भने नबस्नुहोस् सेन्ट जेभियर्समा पढेपछि मात्र नआउनु मेरो पनि निस्किएको थिएन म रोएर बस्दिनँ रोएर एक दुई दिन बसेको थिएँ कि मेरो अब त नाउनिस्किँदैन म सेन्ट जेभियर्समा त माइतीको भएर नाउनिस्किएन आकाशहरूले के गर्ने होला तर टाइम्सबाटै नाम निकालिदियो मेरो साथीहरू प्रकाश पाण्डे त इटरीको विश्वबहादर्सबाटै नाम निकालिदियो त त्यसपछि के थाहा पाएँ त अह कलेज त सबैजना सेमै हुन्छन् है त कलेज मोर ओर लेस कुनै पनि कलेजमा हरेक फ्याकल्टी बेस्ड हुँदैन है त यो कुरा थाहा राखिराख्नुहोस् कुनै टिचर धेरै राम्रो होला त कुनै टिचर त्यस्तै हुन्छन् तर हामीले बुझ्नुपर्छ म विद्यार्थीबाट आफ्नो विद्यार्थीको फर्ज कतिको निभाउँदैछु त्यसमा पनि फरक पर्छ एमआई अ गुड स्टुडेन्ट कम्पिटेन्ट स्टुडेन्ट छु कि छैन मैले आफ्नो त्यो डिसिप्लिन मेन्टेन गरेको छु कि छैन त्यही भएर ती सबै कुरा छोडेर तपाईँले के बुझ्नुपर्छ त मैले कलेज कसरी चुन्ने हो त कुन कुन फ्याक्टरमा एउटा बजेट हुनुपर्छ अर्को मेरो एम के छ तेस्रो कुरा मैले सिनियरसँग सोध्छु के छ र चौथो मलाई एम्बिसियस हुनु छ त्यही भएर यो कुराहरू म्याटर गर्दैन धेरै पैसावाला कलेजमा पनि जाने होइन है त तपाईँको हुन्छ नि हामी नर्मल छ जो औकातले भ्याउँछ त्यसमा जाने हो के है त कट यर कट अकर्डिङ टु द साइज अफ यो क्लथ भन्छ नि हो इट इज एप्लिकेबल टु अस है त मेरोमा पनि सो आजको भिडियो मैले यही भन्न खोजेको हो यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने च्यानललाई लाइक गरिदिनुहोस् सरी भिडियोलाई लाइक गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र जसरी आजसम्म माया दिनु राख्नु भएको छ त्यस्तै दिनुहोस् हस्त बाई एन्ड अल द भेरी बेस्ट तपाईँहरूलाई